निरुता सिंहले किन मान्छन् भुवन किसीलाई भगवान र सपनाको महानायक। हजुर, पछिल्लो समय नायिका निरुता सिंहले भारतबाट एक स्टेटस अपलोड गरेकी छन् जहाँ उनले भुवन केसीको तारिफ गरेर थाकेकी छैनन्। निरुता सिंहले भुवन केसीलाई आफ्नो भगवान सरह भएको र आफ्नो सानैदेखिको सपनाको महानायक भएको उक्त स्टेटसमा खुलाएकी छन्। निरुता सिंहले आफ्नो फेसबुकमा लेख्छिन्, मलाई आज पनि सम्झना आउँछ दार्जिलिङमा छँदाको त्यो बेलाको पल, जुन बेला हामी साथीभाइहरू मिलेर सिनेमाको नायक अनि नायिकाको बारेमा कुरा गर्थ्यौँ। हिन्दी फिल्म त्यति हेर्न पाइँदैन थियो, तर नेपाली फिल्म आयो भने बाबा आमाले आफै लिएर जानुहुन्थ्यो। अनि दार्जिलिङमा हामीले नेपाली चलचित्रको नायक अनि नायिका भनेर चिनेको नै हाम्रो श्रद्धेय भुवन केसी दाई अनि तृप्ति नाडकर दिदी हो। हामी सबै भुवन दाई अनि तृप्ति दिदीको फ्यान थियौँ। त्यो बेला मैले सपनामा पनि सोचेको थिएन कि मेरो पहिलो फिल्ममा नै मेरो सपनाको महानायकसँग काम गर्न पाउँछु भनेर। त्यति मात्रै नभएर म नयाँ कलाकारलाई जुन तरिकाले भुवन केसीले सम्मान गर्नुभयो त्यो देखेर म उहाँको फ्यान भएँ। यसको लागि म आफैलाई भाग्यमानी ठान्छु। भुवन दाई हजुरले गर्नुभएको त्यो माया र सहयोग म मेरो जीवनको अन्तिम क्षणसम्म पनि भुल्ने छैन। हजुर मेरो लागि रियल हिरो हो। विथ लट्स अफ लभ एन्ड रेस्पेक्ट माई डार्लिङ दाई, टेक केयर, स्टे सेफ एन्ड हेल्दी, मिस यु अलवेज। यसरी निरुता सिंहले एक लामो फेसबुक स्टेटस मार्फत भुवन केसीको तारिफ गरेकी छन्। बताइदियो कि पछिल्लो समय भुवन केसी विवादमा तानिएका छन्। साम्राज्ञी राजलक्ष्मी शाहले दुर्व्यवहारको आरोप लगाएपछि भुवन केसी अहिले तनावमा छन्। र यति मात्रै होइन, उनले साम्राज्ञीले आफूलाई बहिष्कृत गरेको भन्दै 10 करोडको मुद्दा पनि हालेका छन्। यसैबीच कलाकारहरू र पब्लिकहरू बाँडिएका छन्। कतिले साम्राज्ञीलाई साथ दिएका छन् भने कतिले भुवन केसीलाई साथ दिइरहेका छन्। हुन त निरुता सिंहले उक्त स्ट्याटसमा साम्राज्ञीको नाम कहीँ कतै जोडेकी छैनन्, तर उनको साथ भने हामी भुवन केसीलाई रहेको उक्त स्ट्याटस मार्फत बुझ्न सक्छौँ। तपाईँलाई निरुता सिंहको भुवन केसीप्रतिको सम्मान कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। बताइदेऊ कि निरुता सिंहको पहिलो चलचित्र सन् 1994 आएको दक्षिणा फिल्म रहेको थियो, जसबाट निरुता नेपाली फिल्ममा प्रवेश गरेकी थिइन् र उक्त फिल्मको हिरो भुवन केसी नै रहेका थिए। ओके, तपाईँलाई निरुता सिंहको स्ट्याटस कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनुहोला।